नमस्कार। पशुपतिनाथ मात्रै हो सबैको यथार्थ स्वरूप, सदाकालीन यथार्थ रूपले। पशुपतिनाथ मात्रै हो संसारका सबैको, विश्व ब्रह्माण्ड सबैको यथार्थ स्वरूप, वास्तविक स्वरूप। पशुपतिनाथको अर्थ हो चैतन्य ज्ञान प्रकाश रूप। पशुपतिनाथको अर्थ हो चैतन्य ज्ञान प्रकाश रूप। यो हो सबैको सदाकालीन अमर स्वरूप, सबैको मुक्त स्वरूप, परिपूर्ण स्वरूप। पशुपतिनाथ हो सधैँ मुक्त, चैतन्य ज्ञान प्रकाश रूप हो सधैँ मुक्त। ऊ बन्धनमा कहिल्यै पनि छैन, सधैँ मुक्त, सधैँ परिपूर्ण। पशुपतिनाथ जो हो चैतन्य ज्ञान प्रकाश रूप, जो सबैको यथार्थ स्वरूप हो, पारमार्थिक स्वरूप हो, परिपूर्ण स्वरूप। अब यो कसरी प्रमाणित हुन्छ, कसरी यसलाई बुझ्ने, सबैले कसरी यसलाई पत्याउने भन्ने सन्दर्भमा एउटा सत्य सिद्धान्त छ। त्यो सत्य सिद्धान्त हो द्रष्टा दृश्यदेखि अलग हो। द्रष्टा दृश्यदेखि अलग हो, यो सत्य सिद्धान्त हो। हिजोका दिनमा पनि सत्य, आजका दिनमा पनि सत्य, भोलिका दिनमा पनि सत्य। त्यो सत्य सिद्धान्त सबैका लागि। द्रष्टा दृश्यदेखि अलग हो। अब यो दृष्टान्तबाट बुझौँ। घटद्रष्टा घटदेखि अलग, घटद्रष्टा घटदेखि अलग। घट माने गाग्रो, घैँटो गाग्रोलाई घट भन्छ। मानौ हाम्रो अगाडि गाग्रो छ, घैँटो छ अगाडि। त्यो घैँटो दृश्यको रूपमा लियो, देखिनेलाई दृश्य भन्छ। गाग्रो घैँटो जो हो त्यो दृश्य रूपले आफ्नो अगाडि रहेको छ मानौ। अब घटद्रष्टा भनेको त्यो गाग्रोलाई जसले देखिराखेको छ, गाग्रोलाई जसले अनुभव गरिराखेको छ, गाग्रोलाई जसले देखिराखेको छ त्यसलाई भनिन्छ घटद्रष्टा। घटद्रष्टा दृश्यदेखि सधैँ अलग्गै हो। अर्थात् देख्नेवाला जो चैतन्य आफू हो, किनकि देख्ने क्षमता त चैतन्यमा मात्रै छ, चेतनमा मात्रै छ, जडमा त छैन। गाग्रोमा त गाग्रोले आफू गाग्रो हुँ भन्न पनि सक्दैन, अरूलाई बताउन पनि सक्दैन। कसले? गाग्रोले। त्यसैले त्यो जड हो। तर गाग्रोलाई जसले देखिराखेको छ, जानिराखेको छ, यस्तो जान्नेवाला जो द्रष्टा हो, जो चैतन्य द्रष्टा हो, यो जड होइन, यो चेतन हो, चैतन्य हो। सिद्धान्त हो घटद्रष्टा घटदेखि अलग्गै हो। अर्थात् गाग्रोलाई देख्नेवाला गाग्रोदेखि सधैँ अलग्गै हो। यो त यथार्थ कुरा हो। यो कुरालाई त कसैले काट्न सक्दैन। दुनियाँमा, विश्व ब्रह्माण्डमा यो दृष्टान्तलाई कसैले काट्न सक्दैन। के सक्दैन भने गाग्रोलाई देख्नेवाला जो द्रष्टा चैतन्य हो, यो द्रष्टा चैतन्य जो दृश्य रूप गाग्रो हो, त्योदेखि सधैँ अलग्गै हो। साथै घटद्रष्टा कहिले पनि घट स्वरूप हुन सक्दैन।
साथै घटद्रष्टा, घट अर्थात् घैँटो कहिले पनि हुन सक्दैन, किनभने अलग अलग हो नि त। गाग्रोलाई देख्नेवाला कहिले पनि गाग्रो रूपले त रहँदैन नि, किनकि गाग्रोलाई देख्नेवाला हो नि, गाग्रोदेखि अलग्गै हो नि। देख्नेवाला जहिले पनि गाग्रोदेखि अलग्गै हो। यस्तो अलग्गै जो चैतन्य हो त्यो कहिल्यै पनि गाग्रो रूपले बस्दैन। यो हो दृष्टान्त र सिद्धान्त। द्रष्टा दृश्यदेखि सधैँ अलग हो, अकाट्य हो। यो संसारको सर्वश्रेष्ठ मुक्ति शास्त्र, ज्ञान शास्त्र जो वैदिक हो, जसले संसार सबैको मुक्ति चाहेको छ, उसको यो सिद्धान्त हो, जुन सिद्धान्तबाट निचोडमा पशुपतिनाथ हो, विश्व ब्रह्माण्डको सबैको यथार्थ स्वरूप भन्ने कुरा सधैँ प्रमाणित भइरहन्छ। यसलाई दुनियाँमा कहिले पनि काट्न सुतर्कले सकिँदैन, कोही पनि यसलाई काट्न सक्दैन। विश्व ब्रह्माण्डमा अकाट्य हो, काट्न रहित अकाट्य सिद्धान्त के भन्दाखेरि द्रष्टा जहिले पनि दृश्यदेखि अलग्गै हुन्छ। दृष्टान्तमा घटद्रष्टा घटदेखि जहिले पनि अलग्गै हुन्छ। यो हो मुख्य सिद्धान्त, मुख्य आधार। अब जो छ पशुपतिनाथ, पशु भनेको त प्राणी हो, जीव हो। जीव भनेको चारवटा छन्। के छन् भन्दा गर्भबाट जन्मिएका, अण्डाबाट जन्मिएका, मैल आदिबाट जन्मिएका यस्तो जुम्रा लिखाहरू, आफै उम्रेका जस्तो रुख वृक्षहरू, चारवटा जो छ यो जीवको नाम हो। यो जीव हो भूतसङ्ग भन्छ संस्कृतमा। अब यो कुरा किन आइरहेको छ भने यथार्थ के हो भन्दाखेरि एक ब्रह्म द्वितीय नास्ति। एक ब्रह्म मात्रै साँचो हो, अरू कुनै हालतमा पनि साँचो कहिले पनि वास्तवमा हुँदै होइन। यो अकाट्य सिद्धान्त हो, यो घोषणा हो। संसारको मुटु जो वेद शास्त्र हो त्यसको घोषणा हो र सबैलाई गौरवको कुरा पनि हो, किनकि हामी सबै ब्रह्म रूपले रहन सक्यौँ नि। ब्रह्म भनेको त पशुपतिनाथ, ब्रह्म भनेको त चैतन्य ज्ञान प्रकाश रूप हो, अविनाशी हो, परिपूर्ण हो, आनन्दै आनन्द हो, सदाकालीन हो, जाजुल्यमान हो, आनन्द घन हो। त्यसैले संसारका हामी सबै का लागि सबैभन्दा गौरवको कुरा के हो भने हामी सबैको यथार्थ स्वरूप हो केवल पशुपतिनाथ, अर्थात् चैतन्य ज्ञान प्रकाश रूप। कसरी भन्दाखेरि द्रष्टा दृश्यको विवेकबाट, द्रष्टा दृश्यको सिद्धान्तबाट, अर्थात् द्रष्टा जहिले पनि दृश्यदेखि अलग्गै हो र जो द्रष्टा चैतन्य हो त्यो द्रष्टा चैतन्य कहिले पनि दृश्य रूपमा रहन सक्दैन। जस्तो घटद्रष्टा जो चैतन्य हो त्यो घट रूपले रहन सक्दैन। किन सक्दैन भने दृश्य सधैँ झुठा हो। किन? देखिने हुनाले। देखिने त झलाक झुलुक मात्रै हो। जस्तो पानी ग्राङग्रिङ गर्दा, आकाश ग्राङग्रिङ गरेर झलाक झुलुक जो बिजुली चम्कन्छ त्यो दृश्य हो, तर झलाक झुलुक हो। झलाक झुलुक माने मानिसको दृष्टिकोणबाट 100-150 वर्ष झलाक झुलुक हो। किनभने मानिसको जीवन अस्ति जन्मिएको हो, भोलि मर्ने हो। कति अवधिमा भन्दा 100-150 अवधिमा हुनाले यो झलाक झुलुक हो, यो दृश्य हो, यो टिक्न सक्दैन। द्रष्टामा दृश्य टिक्न सक्दैन। द्रष्टामा दृश्य वास्तवमा साँचो हुन सक्दैन।
यदि दृश्य साँचो हुन्थ्यो भने त मान्छे दृश्य त सधैँ रहन सक्थ्यो। यदि दृश्य साँचो हुन्थ्यो भनेदेखि विश्व ब्रह्माण्ड जो दृश्य रूपले रहेको छ त्यो सधैँ रहिरहन सक्थ्यो, तर सक्दैन। किन? हाम्रो अनुभव हो। खै त मानिसको जिन्दगी सालाखालामा 100-150 भन्दा बढ्ता कहाँ रह्यो? जस्तो शरीर यो अवधिमा रहेको छ त्यस्तै यो जो समष्टि भाव छ त्यो लाखौं करोडौं वर्ष रहन्छ। अवधिको मात्रै फरक हो, प्रकृति त एउटै हो। त्यो पनि दृश्य नै हो। कुनै लामा दृश्य छन्, कुनै छोटा दृश्य छन्, दुईटै दृश्य हो। सिद्धान्त हो द्रष्टामा दृश्य टिक्नै सक्दैन, रहिरहनै सक्दैन, तर द्रष्टा सधैँ रहिरहन्छ। र द्रष्टा दृश्यले गर्दा द्रष्टा भन्नु परेको हो। जब दृश्य नै वास्तवमा छैन भने द्रष्टा त पशुपतिनाथ भइहाल्छ। पशुपतिनाथ भनेको चैतन्य ज्ञान प्रकाश रूप भइहाल्छ। किनभने देखिने चिज जब वास्तवमा छैन होइन भने त्यसलाई देखेर हेरिरहने अवस्था पनि आउँदैन। झलक झिलिक अगाडि दृश्य भएको हुनाले पो त्यसलाई देख्नेवाला द्रष्टा भएर रहनु सम्भव भएको। जब झलक झुलुक दृश्य देखिए पनि त्यसपछि छैन, वास्तवमा होइन, त्यसलाई देखिरहेर रहिरहन पनि त त्यहाँ कुनै सान्दर्भिक भएन नि। जब दृश्य नै छैन, द्रष्टा पनि रहन सम्भव भएन। अब द्रष्टाको स्थिति के भयो त? के भयो भन्दा अधिष्ठानमा बदलियो। अधिष्ठान भनेको शुद्ध चैतन्यमा बदलियो। चैतन्य ज्ञान प्रकाश रूपमा बदलियो, जो पशुपतिनाथ हो, जो केवल शुद्ध चैतन्य, जो केवल सच्चिदानन्द हो, जो सधैँ परिपूर्ण हो। त्यसकारणले यो जो सारा छ पृथ्वी, हिन्दू भनेको हिमालदेखि समुद्रसम्मको क्षेत्र पर्छ। हिन्दू सिन्धु भन्छ। हिन्दू धर्मलाई, हिन्दू धर्मशास्त्रलाई हिन्दू धर्मशास्त्र सिन्धु शास्त्र भन्छ। सिन्धु घाटीमा आर्य जाति सभ्य जातिबाट त्यहाँदेखि सुरु भएको भन्ने। यसको क्षेत्र कति? हिमालदेखि समुद्रसम्म भन्नाले के? हिमाल, पहाड, मधेस। मधेस भन्नाले समुद्रसम्म। अब यो तीनटा जो छ यो चाहिँ नि पृथ्वीको स्थूल स्वरूप हो। यो पृथ्वीमा त यही भाग न छ। हिमाल भाग छ, पहाड भाग छ, अनि समतल भाग छ जो समुद्रसम्म छ। अब यो हो भौगोलिक पृथ्वीको रूप, दृश्य हो। अब सिद्धान्त के छ भने द्रष्टामा दृश्य टिक्नै सक्दैन, वास्तवमा रहन सक्दैन। किनभने सृष्टि पर्लयको चक्कर हो यो त दृश्य भनेको त। जन्म मृत्युको चक्र हो यो त दृश्य भनेको त टिक्न सक्दैन। किन? द्रष्टा साँचो हो, दृश्य साँचो होइन। यसरी दृश्य बदलिएर जान्छ केमा भन्दाखेरि द्रष्टामा। यसरी पशुपतिनाथमा पशु बदलिएर जान्छ कहाँ भन्दा पशुपतिमा। पशुपतिमा बदलिन्छ पशु, किन दृश्य रहिरहन सकेन नि। यथार्थ त द्रष्टा हो। अब जो द्रष्टा हो त्यो दृश्य वास्तवमा नभएको हुनाले द्रष्टाको अब स्वरूप के हुन जान्छ भन्दाखेरि सर्वाधिष्ठान जो शुद्ध चैतन्य हो, जो ज्ञान प्रकाश स्वरूप हो, त्यो रूपमा स्थिति हुन्छ। किनकि यो त ब्रह्म हो नि, यो त पशुपतिनाथ हो नि, यो त सदाकालीन हो नि, आनन्दै आनन्द परिपूर्ण मुक्त स्वरूप हो नि। त्यसैले अब यो सारा हिमाल, पहाड, मधेस, समुद्रसम्मको स्थिति के भयो? द्रष्टामा बदलियो। अनि द्रष्टा फेरि अन्त्यमा केमा बदलियो? पशुपतिनाथमा बदलियो। भनेपछि हिजोसम्मको जो हिमाल, पहाड, तराई जो छ समुद्रसम्म, अब यो चाहिँ नि के भयो भन्दाखेरि हिजोसम्म भए पनि आज पशुपतिनाथमा बदलिरहेको छ। पशुपतिनाथमा परिवर्तन भइराखेको छ र भोलि गएर केवल पशुपतिनाथमा मात्र रहिरहन्छ। त्यसो भए हिमाल भनेको पनि पशुपतिनाथ मात्रै हो, पहाड भनेको पनि पशुपतिनाथ मात्रै हो, मधेस समुद्र भन्ने पनि पशुपतिनाथै हो। बाँकी रह्यो एक पशुपतिनाथ मात्रै। पशुपतिनाथ हो नित्य शुद्ध बुद्ध मुक्त। बुद्ध माने स्वयं प्रकाश चैतन्य। चैतन्य ज्ञान प्रकाश रूप जो पशुपतिनाथ हो, यो हो विश्व ब्रह्माण्डको
सबैको यथार्थ स्वरूप, सदाकालीन स्वरूप, जो सधैँ सधैँ विद्यमान छ, सनातन हो, परिपूर्ण हो, अमर हो, आनन्दै आनन्द हो, सम्पूर्णको यथार्थ स्वरूप हो। यो हो सधैँको सत्य। यसलाई काट्न दुनियाँमा न पहिला सम्भव हुन्छ, न अहिले, न भविष्यमा। किन? सत्य हो, सधैँ सत्य। यसरी जानिरहनु हो सफल जीवन मनुष्यको। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।